नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौं। वैदेशिक रोजगार व्यवसायले मुलुकको आर्थिक गतिविधिमा महत्त्वपूर्ण योगदान दिएको भए पनि ठगीका घटनाहरूले यो व्यवसायलाई बदनाम बनाउँदै लगेको छ। वैदेशिक रोजगार विभागमा ठगीका उजुरीहरू दिन प्रतिदिन बढ्दै गएको विभागको तथ्याङ्कले देखाएको विभागको उजुरी तथा अनुसन्धान शाखाका निर्देशक नारायण रिमाल बताउनुहुन्छ। वैदेशिक रोजगार विभागमा ठगीका उजुरीहरू प्रशस्तै पर्छन्। यो आर्थिक वर्षको श्रावणदेखि माघ मसान्तसम्मको अभिलेख हेर्दाखेरि व्यक्तिगत उजुरीको संख्या 580 र संस्थागत उजुरीको संख्या 782 गरेर जम्मा चाहिँ 1362 वटा उजुरी दर्ता भएको छ। चालू आर्थिक वर्षको 7 महिनाको अवधिमा व्यक्तिगत उजुरीतर्फ 44 करोड 79 लाख 3,556 रुपैयाँ र संस्थागत उजुरीतर्फ 12 करोड 84 लाख 25,080 रुपैयाँ ठगी भएको दावी गरिएको छ। जसमध्ये यो 7 महिनामा व्यक्तिगततर्फ 6 करोड 25 लाख रुपैयाँ फरफारक भएको छ भने संस्थागततर्फ 4 करोड 21 लाख 39 हजार रुपैयाँ फरफारक भएको जानकारी निर्देशक रिमालले दिनुभयो। निर्देशक रिमालले विदेश जान चाहनेहरूले व्यक्तिले विदेश पठाउन नसक्ने जानकारी हुनुपर्ने र व्यक्तिगत रूपमा आर्थिक कारोबार नगर्न सुझाव दिनुभयो। सबैभन्दा पहिला त विदेश जान चाहनेहरूलाई व्यक्तिले वैदेशिक रोजगारमा पठाउन पाउँदैन भन्ने जानकारी हुनु पर्यो। यो जानकारी लिइसकेपछि व्यक्तिलाई विदेश जान भनेर पैसा दिन भएन। व्यक्तिका नजिक जानै नजाउँ। विदेश जान चाहनुहुन्छ कोही भनेदेखि सोझै मेन पावरमा सम्पर्क गरौँ। मेन पावरमा पासपोर्ट बुझाउँ, मेन पावरमा पैसा बुझाउँ। पासपोर्ट बुझाएको पैसा बुझाएको भरपाई मेन पावरसँग लियौँ। यसोता म्यान पावर कम्पनीहरूको पनि ठगीका घटनाहरू नभएका होइनन्। यसबारे के भन्नुहुन्छ त निर्देशक रिमाल? व्यक्तिले व्यक्तिलाई दिने उजुरीको संख्या र व्यक्तिले मेन पावर कम्पनीहरूलाई दिने उजुरीको संख्या नै बढी छ। त्यसकारण चाहिँ ठगीका चाहिँ घटनाहरू त मेन पावरबाट पनि हुँदा रहेछन् भन्ने कुरा चाहिँ त देखिन्छ। यो व्यवसाय नै नभएको भए वैदेशिक रोजगार ठगीका चाहिँ उजुरी नै पर्दैन थिए। जब व्यवसाय छ त्यहाँ उजुरी त पर्ने सम्भावना हुन्छ नै। जसले काम गर्छ त्यसैका विरुद्धमा उजुरी पर्ने हुन्। त्यो चाहिँ अब एउटा चाहिँ सिद्धान्त पनि हो, स्वाभाविक पनि हो। तर यसलाई चाहिँ न्यूनीकरण गर्नु चाहिँ आजको चाहिँ एउटा आवश्यकता हो। मेन पावर व्यवसायीहरूको इज्जत प्रतिष्ठाको लागि पनि र कामदारहरूको सुरक्षाको लागि पनि र सरकारको लागि पनि चाहिँ यी उजुरीका संख्याहरू चाहिँ बढ्ने क्रम चाहिँ हुन हुँदैन, घट्ने क्रम चाहिँ रहनुपर्छ। खाडी मुलुकका तुलनामा युरोप, अमेरिका, जापान जस्ता बढी तलब हुने देशहरूका नाममा व्यक्तिगत ठगी भइरहेको अवस्था देखिएको निर्देशक रिमालले बताउनुभयो। विकसित मुलुकहरूमा धेरै चाहिँ तलब सुविधा हुन्छ भनेर चाहिँ पर्ने उजुरीको प्रकृति चाहिँ कस्तो छ भने व्यक्तिगत छ। मेन पावर कम्पनीहरू उप पर्ने उजुरी चाहिँ खाडी मुलुकहरूको सन्दर्भमा अमेरिका, जापान, युरोप पठाइदिन्छु भन्ने चाहिँ नि उजुरीको प्रकृति चाहिँ नि व्यक्तिगत छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली वसुन्धरा काठमाडौँ। फोन 43 83 859, मोबाइल नम्बर 98 510 91 122, 98 010 91 122। वैदेशिक रोजगारीमा जाने तपाईँको चाहनालाई पूरा गर्न हामी भरपूर प्रयास गर्नेछौँ। योग्यता र क्षमता तपाईँको, काम र दामको जिम्मा हाम्रो। प्रुडेन्सियल ओभरसिज प्राली 3 कुने काठमाडौँ। फोन 44 80 005, 44 80 005। परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाएँ त्यही मेन पावरबाट विदेश जान लागेको हो र। म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन। ISO सर्टिफाइड मैन पावर कंपनी ब्लू स्काई इंटरनेशनल। वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली। विदेशमा मेहनत तपाईँको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस् मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 55 29 960, 55 31 220। यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाकुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 40 20 015, मोबाइल नम्बर 98 511 57 335। विश्वासिलो काम पङ्गेनी हो नाम। के तपाईँ वैदेशिक रोजगारमा जानका लागि हालसम्म एउटै उजुरी नपरेको र काम र दाम नपाएर एकैजना पनि नफर्किएको भरपर्दो म्यान पावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी दुबई, कतार, साउदी, मलेसिया आदि देशमा राम्रो कम्पनीमा पठाउँछौँ। हाम्रो आफ्नै ट्रेनिङ सेन्टर भएको प्रोटेक्ट नेपाल इम्प्लोइमेन्ट प्राली, गङ्गबु, काठमाडौँ। फोन 43 86 997, मोबाइल 98 49 99 21 70। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। वैदेशिक रोजगारका लागि मलेसिया आकर्षक गन्तव्य मानिन्छ। मलेसियाबाट आएको यस्तै आकर्षक रोजगारीको माग बारे तयार पारिएको जानकारी अबको प्रस्तुतिमा। आफ्नो जीवनका उर्वर समय, युवा जोश जागरलाई वैदेशिक रोजगार व्यवसायमा समर्पित गर्ने युवा व्यवसायीहरू मध्ये एक हुनुहुन्छ श्याम प्रसाद श्रेष्ठ। राजनीति, समाजसेवा र पेशा व्यवसायलाई समान रूपमा अगाडि बढाउँदै आउनुभएका श्रेष्ठ वैदेशिक रोजगार व्यवसायमा विगत 14-15 वर्षदेखि सक्रिय हुनुहुन्छ। उहाँ राजधानीको सिनामङ्गल म्यान पावर बजार स्थित प्रोग्रेसिभ प्लेसमेन्ट नेपाल प्रालीका अध्यक्ष हुनुहुन्छ। यो व्यवसायमा श्रेष्ठ कसरी लाग्नु भयो त? लगभग म चाहिँ 56 सालदेखि मैले चाहिँ सुरु गरेको हो। हुनाले 14-15 वर्ष मेरो चाहिँ यो व्यवसायमा मैले चाहिँ योगदान पुर्याएँ। र म चाहिँ एक्चुअली यो व्यवसायमा किन लागेँ भन्नुहुन्छ भने कतिपय जान अनजानमा चाहिँ म्यान पावर खोलेर बस्नु रहेको साथीभाइहरूले नेपाली जुन एउटा गरिबी दलदलबाट हुर्किएर चाहिँ अब विदेशमा गएर आफ्नो घरको बिहान बेलुकाको छाक तार्नको निम्ति विदेश जान भनेर चाहिँ आउनुहुन्छ। अनि ठगिएको कुराहरू हामीले सुन्दा अथवा बुझ्दा होइन यो व्यवसायमा हामी लागेर केही यसलाई चाहिँ चेन्ज गराउन सकिन्छ कि अथवा चाहिँ नेपालको एउटा देशलाई एउटा चाहिँ राम्रो रेमिटेन्स भित्राउन सकिन्छ कि भनेर चाहिँ म लागेको। यसो त वैदेशिक रोजगार व्यवसाय गरेर पनि जस नपाउने व्यवसाय रहेको व्यवसायी श्रेष्ठको अनुभव छ। यो व्यवसाय यस्तो व्यवसाय हो कि गरेर पनि जस नपाउने व्यवसाय हो। जो मान्छे यहाँ 5,000 को जागिर खान सक्दैन त्यो मान्छेलाई हामीले चाहिँ 25-30 हजारको चाहिँ जागिर खान बस्न अथवा कामको ग्यारेन्टी, जागिरको ग्यारेन्टी, उसको तलबको ग्यारेन्टी लिएर हामी पठाउँछौँ। र अहिलेसम्म पठाउँदै जस्तो 100 जना पठाइन्छ भने 98 जनाको राम्रो भएर 2 जना कामदारको राम्रो भएन भने
हामीले जस पाउँदैनौँ, त्यसमा हामी अब्जस पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो जुन हाम्रो वैदेशिक रोजगार व्यवसाय छ, पेसा छ, यसलाई चाहिँ सर्वप्रथम म एउटा व्यक्तिले अथवा व्यवसायको एउटा कम्पनीको मालिकले गरेर हुन्न। यो देशको नियम कानुन नै वैदेशिक रोजगार व्यवसायमाथि फर्किएर देशको राज्यको कानुनलाई एउटा सही ढङ्गबाट लगेर चाहिँ गरियो भने अवश्य पनि यो पेसा चाहिँ धेरै राम्रो पेसा हो र जस पाउने पेसा हो। प्रोग्रेसिभ प्लेसमेन्टका अध्यक्ष श्रेष्ठले आफ्नो छोरा सूर्यदीप श्रेष्ठको नामबाट कतारको दोहामा सूर्यदीप इन्टरनेसनल WLL कम्पनी पनि खोल्नु भएको छ। नेपालका बेरोजगार गरिब युवाहरू जो 1000 रुपैयाँ पनि खर्च गरेर वैदेशिक रोजगारमा जान सकिरहेका छैनन्, उनीहरूलाई काम दिलाउने र कमाउने अवसर दिने गर्नुभएको व्यवसायी श्रेष्ठले बताउनु भएको छ। जति पनि नेपालमा 1000 पैसा तिरेर जान नसक्ने एउटा गरिबको छोरालाई पनि मैले दोहा कतारमा अहिले मेरो छोराको नाममा सूर्यदीप इन्टरनेसनल WLL भन्ने कम्पनी खोलेको छु र स्वयं त्यो कम्पनीमा मैले यहाँबाट 1 रुपियाँ जो मान्छेसँग मेडिकल खर्च गर्ने पैसा पनि छैन भने अथवा पासपोर्ट बनाउने पैसा पनि छैन भने त्यस्ता गरिबको छोराहरूलाई मैले यहाँबाट मेरो छोराको नामको कम्पनीमा लगेर उहाँहरूलाई मैले काम दिलाई। उहाँहरूको सेलरी उहाँहरूले वहाँ काम गर्नुहुन्छ। यदि उहाँहरूले त्यो ठाउँमा सेलरी स्लिप लिनुहुन्छ, म नेपालमै पैसा लिन्छु भने पनि मैले यहाँ दिने गरेको छु, अथवा उहाँ नै पैसा मैले लिन्छु भने पनि उहाँको मन्जुरले कतारको कानुन अनुसारको पैसा मैले उहाँहरूलाई चाहिँ पेमेन्ट गरेर एउटा गरिबको लागि, मेरो पेसा मात्र होइन गरिबको लागि पनि एउटा समाज सेवा गरौँ। गरिब पनि यो देशमा बाँच्नुपर्छ, गरिबले पनि कमाउनुपर्छ, उसको घाँसबास कपास र उच्च शिक्षा उसले पनि पाउनुपर्छ भनेर म चाहिँ यो कम्पनी खोलेर अहिले चाहिँ सुरु गरिरहेको छु। राजनीति र समाज सेवामा लागेर विभिन्न मान सम्मान समेत पाउनु भएका व्यवसायी श्रेष्ठ वैदेशिक रोजगार व्यापार मात्र होइन, यो त समाज र राष्ट्र सेवा पनि हो भन्ने ठान्नुहुन्छ। वैदेशिक रोजगारलाई व्यापार मात्रै हो भन्ने, व्यापार मात्रै गरे भइहाल्यो नि। आज यो वैदेशिक रोजगारले देशको रेमिटेन्स 23% धानिरहेको छ र भनेपछि व्यापार मात्रै गर्ने हो भने त आफ्नो लागि मात्रै गरे हुन्थ्यो नि त। राष्ट्रको लागि गरिरहेछ, राष्ट्रको लागि गरेछ। राष्ट्रलाई गर्नुको अर्थ राष्ट्र धान्नु भनेको कुरा चान्चुने कुरा होइन, त्यसलाई व्यापारमा मात्रै लगेर चाहिँ घाँस दिनु भएन नि त। म्यानपावर व्यवसायलाई केही सीमित व्यक्तिले बदनाम बनाएको भए पनि समग्र व्यवसाय खराब होइन भन्नुहुन्छ व्यवसायी श्रेष्ठ। कौवाले कान लयो भन्दैमा पहिला आफ्नो कान छाम्ने कि या चाहिँ कौवाको पछि दौडिने, उहाँहरूले भन्ने स्वाभाविकै कुरा हो। 2-4 जनाले काम बिगार्नु भयो होला, तर सबै म्यानपावरले त्यो काम त बिगारेको छैन नि। सबै गलत हो भनेर भन्न सकिँदैन नि। ती कुरा त हाम्रा जुन नेपालका दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु पर्यो नि, हाम्रो देशको नागरिकले बुझ्नु पर्यो नि। यदि म्यानपावर नै खराब हुन्थ्यो भने फेरि यो देशको नागरिक कसरी विदेश जान सक्थ्यो र कसरी चाहिँ उहाँबाट रेमिटेन्स भित्राएर हामी ल्याउन सक्थ्यौँ। नेपालमा दक्ष कामदारको अभाव भएकोले आफूले खास गरी सुरक्षा गार्ड र होटल सेवा क्षेत्रमा कामदार पठाउँदै आएको र विभिन्न ट्रेडका हेल्परहरू पठाउँदै गरेको प्रोग्रेसिभ प्लेसमेन्टका सञ्चालक श्रेष्ठले जानकारी दिनुभयो। मैले त यो जुन वैदेशिक रोजगार पेसामा लागिसकेपछि मैले पहिलेदेखि धेरै मान्छे मैले चाहिँ कतार दोहा कतारमा पठाएको छु। त्यसपछि दुबई, साउदी र अहिले चाहिँ मलेसिया पनि पठाउने गरेको छु। नेपालको कन्सेप्टमा साँच्चीकै म्यानपावरको आफ्नो दक्ष अनुसार र देशको दक्ष अनुसार र क्वालिटीको अनुसार, क्वान्टिटीको कुरा नगरौँ, हामी क्वालिटीको कुरा गरौँ। हाम्रो नेपालका कुनै पनि स्किल वर्करहरू 100% दक्ष छैनन्।
हेर्नुहोस्, किनभने हामीकोमा त्यस्तो खालको इक्विपमेन्ट नै छैन। त्यो कारणले गर्दाखेरि हामी पछि छौँ। मेरो विचारमा सबभन्दा गाउँमा बसेको मान्छेले के जानेको हुन्छ? उसले कोदालो खन्न जानेको हुन्छ, कोदो रोप्न जानेको हुन्छ, मकै फलाउन जानेको हुन्छ, सिबी रोप्न जानेको हुन्छ, भट्टो उमार्न जानेको हुन्छ। तर उसले त्यहाँ गएर स्काई फोल्डर के, मेसन के, इन्डस्ट्रियल एरियामा गएर चाहिँ बिजुलीको काम गर्न दिँदाखेरि यहाँ 3 फेजसम्म मात्रै काम गरेको हुन्छ। उहाँ 3 फेज भनेको भर्खरको सिकारु भन्छ। भनेपछि पहिलो प्राथमिकता मैले नेपालीहरू गोर्खे भएको हुँदा सेक्युरिटी गार्डको काम, गोर्खालीले त स्लोट पनि त मजाले हान्न जानेको हुन्छ, ल ड्युटी इमान्दार गरेको हुन्छ, बन्दुक राम्रोसँग चलाउन जानेको हुन्छ। म त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता मैले सेक्युरिटी गार्डलाई दिन्छु। सेकेन्ड प्राथमिकता यो होटेल लाइन, होटेल सम्बन्धी अब यहाँ पनि धेरै रेस्टुरेन्टहरू छन्, सबै कुराहरू छन्। अब ती सबै चाहिँ अनुभव भएको कारणले गर्दाखेरि मैले होटेलमा पनि मैले चाहिँ मान्छे पठाउन प्राथमिकता दिन्छु। त्यसपछि मैले नेपालको स्किलभन्दा अनस्किल हेल्परहरू, इलेक्ट्रिसियनको हेल्पर, प्लम्बरको हेल्पर, वेल्डरको हेल्पर, मेसनको हेल्पर, यस्तो मान्छे चाहिँ मैले चाहिँ पठाउनको लागि चाहिँ अलि प्राथमिकता प्रोग्रेसिभ प्लेसमेन्ट सर्भिसले दिन्छ। त्यसो भए अहिले प्रोग्रेसिभ प्लेसमेन्ट नेपाल प्रालीमा नेपाली कामदारका लागि नयाँ मागहरू के छन् त? प्रोग्रेसिभ प्लेसमेन्टमा अहिले धेरै मागहरू छन्। दोहा कतारको होलिडे भिल्ला भन्ने कम्पनी छ, त्यो 7 स्टार होटेल हो, त्यसको माग छ। जस्तै अहिले चाहिँ तपाईँको दुबईमा छ, दुबईमा पनि अब होन्डाई कम्पनीहरू धेरै छन्, ती होन्डाई कम्पनीमा पनि हामी पठाइरहेको छौँ। अथवा साउदीको छ, साउदीमा पनि त्यस्तै राम्रो राम्रो कम्पनीहरूसँग हामीले चाहिँ पठाउने गरिरहेका छौँ। जस्तै जसको सुपर मार्केटहरू भयो, टेस्को सुपर मार्केटहरू भयो, यस्तोमा पनि हामी पठाउने गरिरहेका छौँ। अब यो मेन पावरमा पेसा गरिसकेपछि त डिमान्ड आउने जाने त भइरहेको छ, यसमा यो ठुलो कुरा होइन। र पनि अहिले रेगुलर हामीले चाहिँ मान्छेहरू चाहिँ पठाउने गरिरहेका छौँ। व्यवसाय श्रेष्ठ विदेशबाट जस्तो पायो त्यस्तै माग उठाउनुहुन्न। बजार प्रवर्धन अर्थात् मार्केटिङ बारे उहाँको आफ्नै प्रिन्सिपल छ। मेरो प्रिन्सिपलमा के भन्छु भने योभन्दा अगाडि मैले 7 वर्ष अगाडि मैले प्याराडाइज इन्टरनेसनल मैले चलाइरहेको थिएँ। मैले के भन्छु भने मलाई के अनुभव छ भने जुन देशको काम गरिन्छ त्यो देशमा आफ्नो मार्केटिङ म्यानेजर हुनुपर्छ, अथवा सकेसम्म आफ्नै कम्पनी हुनुपर्छ। आफ्नो कम्पनी छैन भने पनि मार्केटिङ म्यानेजर त्यो ठाउँमा हुनैपर्छ। र त्यो मार्केटिङ म्यानेजरले कम्पनीमा गएर चाहिँ त्यसको सेलरीको बारेमा, कामको बारेमा, अथवा त्यसको फ्यासिलिटीको बारेमा सबै कुरा बुझिसकेपछि तिनीसँगको सिआर नम्बर र उनीहरूको चाहिँ जुन निस्केको सिआर नम्बर र एप्रुभल त्यो हेरेर हामी एमबिसी जान्छौँ। एमबिसीमा गएर चेक गर्दाखेरि यो ठिक हो भनेर भन्छ भने उनीहरूसँग हामी बिटिन एग्रिमेन्ट गरेर हामीले चाहिँ काम स्टार्ट गर्छौँ। वैदेशिक रोजगार व्यवसायमा लागेका कतिपय व्यवसायीहरू कामदारलाई हेको दृष्टिले हेर्ने गर्छन्। तर व्यवसाय श्रेष्ठ भन्नुहुन्छ, मैले पठाएका कामदारको म अभिभावक हुँ, म कामदारको पक्षमा लड्छु। म एउटा वर्करको पसिनाले, जुन एउटा वर्कर विदेशमा पठाउँदैछु उसको पैसाले मेरो मोबाइलको बिल तिरिएको छ, उसको पैसाले मेरो घरको रोजीरोटी चाहिँ बाँचेको छ, उसको पैसाले मेरो छोराछोरीको फिस तिरिएको छ भनेपछि सारा चिज नै उसको पैसाले मेरो घरदेखि, मेरो व्यवसायदेखि, मेरो व्यवसाय गरेको स्टाफहरूकोदेखि सारा कुरा उसको पैसाले, उसको पसिनाले अथवा जाने वर्करको पैसाले मैले गरेको छु भने 100% उसको गार्जियन म हो। उसले त्यहाँ गएर दुःख पायो अथवा मैले भनेको तलब पाएन, मैले भनेको काम पाएन र उसको पसिनाको उसले फल पाएन भने डेफिनेटली मैले जे कम्पनीमा गरेको बिटिन एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट लिएर गएर नेपाल सरकारले पठाएका नेपाल सरकारले त्यो देशलाई निरीक्षण गर्न अथवा त्यो कम्पनीलाई चाहिँ हेर्न अथवा त्यहाँका दुःख पाएको वर्करलाई हेर्न भनेर पठाएका निकायहरू छन्, त्यो निकायहरूसँग समन्वय गरेर
मैले त्यो कम्पनीमाथि ठाडो एक्सन लिने गरेको छु र गर्छु पनि र वर्करको पक्षमा म लड्छु। मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यान पावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्। एएनएस एसोसिएट्स प्राली गैरीधारा काठमाडौँ। फोन नम्बर 400549 40054959। कतारमा रोजगारको अवसर। वास्तु म्यानेजमेन्ट सर्भिस प्रालीले कतारको एप्रियल कतार WLL कम्पनीका लागि 20 जना पुरुष सेल्स एसोसिएट्स, 20 जना महिला सेल्स एसोसिएट्स, 10 जना पुरुष क्यासियर, 10 जना महिला क्यासियर, 5 जना लाइट ड्राइभर र 10 जना स्टोक बोय लेबरहरूको माग ल्याएको छ। सम्पर्क वास्तु म्यानेजमेन्ट सर्भिस प्राली सिनामङ्गल काठमाडौँ। फोन नम्बर 4461 217 4461 317। मोबाइल नम्बर 9841 85 15 77 98 18 12 74 70। सिप सिकेर तालिम लिएर मात्र विदेश जाउँ। यहाँ होटल सम्बन्धी कुक, वेटर, हाउसकिपिङ आदिको तालिम दिइन्छ। आजै सम्पर्क गर्नुहोस्। बेस्मेटिक होटल तालिम प्राली, पुलचोक, दमकल चोक, ललितपुर। फोन नम्बर 5553 366 5553 366। हामी कुपनडोलबाट मानभवन सर्यौं। यहाँहरूकै विश्वासिलो म्यान पावर कम्पनी मदिना इन्टरनेसनल सर्भिसेस प्राली ललितपुर कुपनडोलबाट मानभवनमा सरेको जानकारी गराउँदछौं। मदिना इन्टरनेसनल सर्भिसेस प्राली मानभवन ललितपुर। फोन 5529 855 5529 855। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो म्यान पावर कम्पनी गुडविल इन्टरनेसनल प्राली वसुन्धरा काठमाडौँ। फोन 4383 859। मोबाइल नम्बर 98 510 91 122 98 010 91 122। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीको माग बारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै एउटा जानकारी अबको प्रस्तुतिमा। वैदेशिक रोजगारीका क्षेत्रमा सङ्ख्यात्मक मात्र होइन, गुणात्मक कार्यलाई पनि सँगसँगै अगाडि बढाउने म्यान पावर कम्पनी हो प्रुडेन्सियल ओभरसिज प्राली। राजधानीको 3 कुने स्थित प्रुडेन्सियल ओभरसिज प्राली कतारमा सबैभन्दा धेरै कामदार पठाउने मात्र होइन, कतारका बहुप्रतिष्ठित र बहुराष्ट्रिय कम्पनीहरूबाट माग ल्याउने म्यान पावर कम्पनी पनि हो। यसै क्रममा प्रुडेन्सियल ओभरसिज प्रालीले कतारको बहुप्रतिष्ठित सिमेक्स ट्रेडिङ नामक मिनरल वाटर कम्पनीका लागि आकर्षक रोजगारीको माग ल्याएको छ। प्रुडेन्सियल ओभरसिजले कतारको सिमेक्स ट्रेडिङ नामक मिनरल वाटर कम्पनीका लागि फोरम्यान, लेबर, मेसिन अपरेटर, लाइट ड्राइभर, इलेक्ट्रिसियन, सेफ्टी इन्जिनियर, प्रोडक्सन सुपरभाइजर र प्लास्टर मेकरहरूको माग ल्याएको हो। यसै गरी प्रुडेन्सियल ओभरसिजले सोही कम्पनीकै लागि स्टिचिङ टेलर, स्टोर किपर, माइक्रोबायोलोजिस्ट, फार्मासिस्ट र डिजाइन टेक्निसियनहरूको पनि माग ल्याएको छ। खाने र बस्ने सुविधा सहित आकर्षक तलब रहेको उल्लेखित मागहरूमा मिनरल वाटर कारखानामा काम गरेकाहरूलाई विशेष प्राथमिकता दिइने कम्पनीले जनाएको छ। प्रुडेन्सियल ओभरसिजले ल्याएको कतारको मिनरल वाटर कम्पनीका लागि कामदारहरूको फाइनल अन्तर्वार्ता सम्बन्धित कम्पनीको प्रतिनिधिबाट यही फागुन 30 र चैत 1 गते अर्थात् मार्च 14 र 15 तारिकमा हुने कम्पनीले जानकारी दिएको छ। यदि तपाईँहरूमध्ये कोही कतारमा मिनरल वाटर कम्पनीमा नै काम गर्न जान खोजिरहनु भएको छ भने प्रुडेन्सियल ओभरसिजले ल्याएको यो माग तपाईँहरूका लागि एउटा विशेष मौका हुन सक्नेछ। नेपाली सुरक्षा गार्डहरूका लागि मकाओ आकर्षक रोजगारीको गन्तव्य मानिन्छ। राजधानीको गङ्गबु सामाखुसी टोखा रोड स्थित एकता इन्टरनेसनल प्रालीले पनि आफ्नो स्थापना कालदेखि नै मकाओको रोजगारीलाई प्राथमिकता दिँदै आएको छ। एकता इन्टरनेसनलले मकाओको लागि 60 जना सेक्युरिटी अफिसरहरूको माग ल्याएको छ, जसमध्ये 40 जना पुरुष सेक्युरिटी अफिसर र 20 जना महिला सेक्युरिटी अफिसरहरूको माग रहेको छ। एकताले ल्याएको पुरुष सेक्युरिटी अफिसरहरूका लागि
कुनै पनि सेनामा मात्र काम गरेको अनुभव हुनुपर्ने र UN पिस फोर्स र मार्शल आर्ट गरेकाहरूलाई विशेष प्राथमिकता दिइने कम्पनीले जनाएको छ। यसै गरी महिला सेक्युरिटी अफिसरहरूका लागि भूपू सेना, प्रहरी तथा सिभिल सेक्युरिटी र मार्शल आर्ट्स गरेकाहरूलाई ग्राह्यता दिइने कम्पनीले जनाएको छ। पुरुष सेक्युरिटी अफिसरहरूका लागि उचाइ 175 सेमी र महिला सेक्युरिटी अफिसरहरूका लागि उचाइ 165 सेमी हुनुपर्ने पनि कम्पनीले स्पष्ट पारेको छ। एकता इन्टरनेसनलले ल्याएको मकाओको उल्लेखित सेक्युरिटी अफिसरहरूका लागि यही चैत 2 गते भित्र सम्पर्क गरिसक्नुपर्ने कम्पनीले जानकारी दिएको छ। यदि तपाईहरूमध्ये कोही एकता इन्टरनेसनलले ल्याएको मकाओको सेक्युरिटी अफिसरका लागि आवश्यक योग्यता पुगेका हुनुहुन्छ भने एकता इन्टरनेसनलमा छिट्टै सम्पर्क राख्ने हो कि। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntv+@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। NTV+ हेर्दै गर्नुहोला। नमस्कार।